हेलो एभ्रिवान, म यास पराजुली। सबैजना आराम छौँ त? ल ठिक छ। फर्स्टमा सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ मेरा। जस्तै यो भिडियोमा हामी हेट एन्ड थर्मोडाइनामिक्सबाट फेज चेन्ज भन्ने टपिकको केही पास्ट क्वेसन सल्भ गर्न गइरहेको छु र यो टपिकबाट एकदमै नै क्वेसन सोधिरहेको हुन्छ र यहाँ जुन तीनटा क्वेसन छ दिस आर भेरी मच इम्पोर्टेन्ट एन्ड कन्सेप्चुअल फर्मेट छ र स्टुडेन्टको साइडबाट मस्ट डिमान्डेड टपिक थियो अरे यो। र आज हामी यसलाई कभर गर्दैछौँ र एउटै भिडियोमा त्यो सकिन्न र तीनटा क्वेसन यहाँ अनि अरू तीनटा गरेर म एक दुईवटा अरू पनि भिडियो पक्कै बनाउँछु यसमा, ठिक छ। अब फर्स्टमा त हामी सुरु गर्नुभन्दा अगाडि म सबैलाई के रेकमेन्ड गर्छु भने यो जुन यसको थ्योरिटिकल पार्ट थोरै सरल रिभाइज नगरिकन डाइरेक्ट न्युमेरिकलमा हामी इन्ट्री नगरौँ र, ठिक छ है। यो थ्योरिटिकल पार्टको स्ट्रङ ग्रास्प नभइकन डाइरेक्ट तिमी न्युमेरिकलमा आउँछौ भने काहीँ बिचमा डाउटहरू अथवा कन्सेप्टहरू क्लियर नहुने यस्तो हुनसक्छ र त्यो तिमी फर्स्टमा यसको थ्योरी रिभाइज गरेर आऊ र, ठिक छ। मजाले त्यो गर्नुपर्छ है हामीले मजाले। अनि अब हामी न्युमेरिकलमा जान सक्छौँ र। अब यहाँ आज हामीसँग तीनटा क्वेसन छ र यो तीनटै तिम्रो पास्ट क्वेसन हो, तीनटा एक्जाम आइसक्यो, मजाले आइसक्यो अरे हो, ठिक छ। अनि यो तीनटा क्वेसन कुन कुन टाइममा सल्भ हुन्छ भनेर यसको सल्भिङ टाइम पनि म तल कमेन्टमा राखिदिएको छु र। त्यो एक्जाम आवरमा अथवा रस आवरमा तिमीलाई कुनै पर्टिकुलर क्वेसन हेर्नु पर्यो भने तिमी त्यहाँ टाइम क्लिक गरेर हेर्न सक्छौ र, ठिक छ। अनि अर्को कुरा, यो ह्यान्डराइटिङ तिमीलाई अलिकति सानो र अनक्लियर लागिरहेछ भने यसको क्लियर पिक्चर अथवा हाई क्वालिटी पिक्चरको मैले तल लिङ्क राख्दैछु कमेन्टमा पनि डिस्क्रिप्सनमा पनि हेर, तिमी त्यहाँ क्लिक गरेर यसको पनि राम्रो इमेज हेर्न सक्छौ र, ठिक छ। अब हामी सुरु गरौँ। केही टाइम कोलाबोरेट गर, फाइदै हुन्छ र। फर्स्टमा हेर्यो क्वेसन नम्बर 1 हेर। क्वेसन नम्बर 1 हेर यसले के भन्छ ल हेर त। हाउ मच हिट इज रिक्वायर्ड टु कन्भर्ट 10 kg अफ आइस एट -10 डिग्री सेन्टिग्रेड टु स्टिम एट 100 डिग्री सेन्टिग्रेड भन्यो र। अर्थात् यो 10 kg को आइसलाई जुन -10 डिग्री सेन्टिग्रेडमा छ यसलाई तिमीले स्टिममा लानु पर्यो 10 kg कै हेर। त्यो बुझिन्छ है, यहाँ मास सेम हो, ठिक छ है। मास चेन्ज भएको छैन भनेर बुझिन्छ हेर यसमा। अब उसले भन्छ कति हिट लाग्ला, ध्यान देऊ र कि स्टार्ट गर्छौ तिमी -10 डिग्री सेन्टिग्रेडको आइसबाट र एन्ड गर्छौ तिमी स्टिममा गएर। अब देख्दाखेरि एकै लाइनमा भने पनि यो सानो सानो स्टेपमा ब्रेक गरेर गर्नुपर्ने खालको क्वेसन हो र। अर्थात् यो सिंगल स्टेपवाला प्रोसेस होइन र, यसको बिचमा मल्टिपल स्टेप छन्। त्यही भएर तिमीले यसलाई डायग्रामेटिकली सल्भ गर्छौ भने द्याट विल भेरी मच इजियर। डाइरेक्ट न्युमेरिकली मात्रै नगरौँ, डायग्रामबाट बुझ्छौ है, लङ लास्टिङ बस्छ दिमागमा। ल अब फर्स्टमा के गर्ने हो त ल, फर्स्टमा आइस लेखौँ र हाम्रो आइस के छ भने -10 डिग्री सेन्टिग्रेडमा छ, ठिक छ। अब यसलाई तिमीले हिट गर्छौ भने के हुन्छ भने यसको टेम्परेचर बढ्दै गएर फर्स्टमा यो के हुन्छ भने 0 डिग्रीको आइस बन्छ। अर्थात् आइस आइसै हुन्छ तर के को हो त ल, यो 0 डिग्री टेम्परेचर हो, ठिक छ है, आइसै बन्नु र। अब यसपछि के हुन्छ भने अब आइस यसपछि के बन्नु पर्यो भने वाटर बन्नु पर्यो र। किन, अब 0 डिग्री पछि त आइसको फेज चेन्ज हुन्छ र। अर्थात् यो बन्नी भयो अब वाटर हेर। तर फेज चेन्ज भएला के हुन्छ भने 0 डिग्रीकै वाटर बन्छ फर्स्टमा, ठिक छ। अब यसपछि के हुन्छ, अब पानी ताप्न थाल्छ र। अब बन्छ के हो त ल, पानी तताउने। अब 100 को स्टिम चाहिन्छ भने फर्स्टमा तिमीले के गर्नुपर्छ, वाटर पुरै बोइल गर्नु पर्यो र। अर्थात् वाटरै हुन्छ यसमा, वाटरै हुन्छ र, तर कति हो त 100 डिग्री सेन्टिग्रेडको वाटर बन्छ र। अब बुझिहाल्छौ है। अनि अब यसको फेरि फेज चेन्ज गर्नु पर्यो हामीले। अब यो के हुन्छ भने अब स्टिम बन्छ यो र। स्टिम कतिको बन्छ भने 100 डिग्रीकै बन्छ र। अब स्टिमलाई नि फर्दर हिट गर्न सक्छौ तिमीले मजाले। अनि बिस्तारै हिट गरेर आयनाइज भएपछि पछि प्लाज्माहरू पनि बन्छ र। तर हामी त्यहाँसम्म पुग्दैनौँ अहिले, हामी जस्ट यति मात्रै काम गर्छौँ र। फर्स्टमा के गर्ने भने आइसको टेम्परेचर बढाउने, सेकेन्डमा के गर्ने भने फेज चेन्ज गरेर वाटर बनाउने, थर्डमा के गर्ने भने वाटरलाई बोइलिङै गर्नु पर्यो, अनि फोर्थमा के गर्छौँ भने बोइल भएको वाटरलाई अब स्टिममा कन्भर्ट गर्छौँ र। यसरी यसलाई हामीले 4वटा स्टेपमा ब्रेक गर्न सक्छौँ र। ध्यान दिएर हेर्दै अब एकदम राम्रो हेर्ने। अब यहाँ के गरेछ भने यहाँ तिम्रो के छ भने सेम फेज छ, फेज सेम बट टेम्परेचर डिफरेन्ट। यहाँ के छ भने त फेज सेम छ र बट के भन्छ टेम्परेचर डिफरेन्ट, टेम्परेचर डिफरेन्ट। अब यस्तो केसमा तिमीलाई हिट क्लियर लेख्न थाहा छ र। यसमा के हुन्छ भने हिट इज इक्वल टु के हुन्छ भने एमएस चेन्ज इन टेम्परेचर, बुझ्छौ मजाले। कति बेला आयो भने फेज सेम भएको बेला र टेम्परेचर फरक भएको बेला। जस्तो आइस आइसै छ र, बुझ्यौ। मास आइसको यस पनि आइसको चेन्ज इन टेम्परेचर भनेको 0 - -10 +10 भइहाल्छ, बुझ्छौ बुझ्छौ हेर। अब यहाँ के हुन्छ भने यहाँ के छ भने फेज डिफरेन्ट बट टेम्परेचर सेम। अर्थात् के भन्छ ल, फेज चाहिँ के छ भने फेज डिफरेन्ट छ र तर के छ भने टेम्परेचर चाहिँ सेम छ र। यो छ र स्थिति, ठिक छ। अब यस्तोमा हामी के लेख्छौँ भने हिटलाई, हिट भने के हुन्छ त ल, मास इन्टु ल्याटेन्ट हिट हेर। ध्यान दिऊ है। अब यहाँ तिमीलाई आउँछ ल्याटेन्ट हिटको कन्सेप्ट। ल्याटेन्ट हिट भनेको लुक्या हिट हेर। अर्थात्
ल्याटेन्ट भनेको लुकाएर, हिडन। के भन 0 डिग्री 0 डिग्री छ, टेम्परेचर बढिरहेको छैन, हिट कहाँ लुक्यो भने त फेज चेन्ज गर्नमा युज भयो त्यो। बुझ्यो है? यहाँ क्वेसन आइसकेको छ र कि हिट दिएर पनि टेम्परेचर नबढ्ने स्थिति हुन्छ? अफ कोर्स हुन्छ र, बाजा बजाएर हुन्छ र। हेरै है, यसलाई तिमी भन्छौ ल्याटेन्ट हिट। अब यहाँ तिमीले डेल्टा थीटा युज गर्नु त रङ भइहाल्छ, हेर त 0 आइहाल्छ तुरुन्तै, किन चेन्ज इन टेम्परेचर भएकै छैन। भनेपछि हामीले अब यो वाला कन्सेप्ट युज गर्छौँ। अब यहाँ आइसोलाई ल्याटेन्ट हिट अर्थात् ल्याटेन्ट हिट अफ मेल्टिङ अथवा फ्युजन भन्छौँ हेर। अब यहाँ एफ लेखौँला मजाले, बुझिहाल्छ हेर। अब यहाँ आएर के हुन्छ, वाटर सेम फेज बट डिफरेन्ट टेम्परेचर। यहाँ के हुन्छ मतलब फेज सेम तर टेम्परेचर डिफरेन्ट। बुझिन्छ है मजाले? अब पुरै लेख्नुपर्छ भन्ने छैन, अब त बुझिहाल्छौ। अब यहाँ हामी के गर्छौँ न, Q इज इक्वल टू एमएस चेन्ज इन टेम्परेचर। यो ठिक छैन मजाले? बुझिन्छ है? अब यहाँदेखि यहाँ जाँदा हेर भएको के छ भने फेज चेन्ज तर टेम्परेचर सेम, अर्थात् फेज चाहिँ डिफरेन्ट टेम्परेचर सेम हेर। अनि यो पनि ल्याटेन्ट हिट वाला कन्सेप्ट हो। अब गर्ने के भने हिट भने के हुन्छ मतलब मास इन्टु ल्याटेन्ट हिट। ल्याटेन्ट हिट अफ स्टिम अथवा भेपोराइजेसन हेर, यसलाई तिमीले V लेखेको अहिले। बुझिन्छ है? ल यहाँसम्म बुझ्छौ यसरी 4 स्टेपमा 4 हिट पनि लगाइयो हेर। यहाँ 1 लेखौँला, यहाँ 2 लेखौँला, यहाँ 3 लेखौँला, यो 4 लेखौँला हेर मजाले। ठिक छ? बुझ्छौ यहाँसम्म? भेरी गुड। अब हामीले के गर्ने भने टोटल हिट निकाल्नु पर्यो। अब टोटल हिट भने के हुन्छ भने 4 वटा स्टेप्सको हिटको सम हेर। अनि गर्दै मजाले। बुझिन्छ यहाँसम्म? क्लियर छ र? ध्यान दिऊ है। यहाँ एस के को हाल्छौ आई स्क्वायर, यहाँ एस के हाल्छौ भने वाटरको हाल्छौ हेर। ठिक छ? बुझिहाल्छौ? यहाँ एल के हाल्छौ फ्युजन वाला हाल्छौ, यहाँ एल के हाल्छौ भेपोराइजेसन हाल्छौ हेर। अनि मास त सबैमा सेमै हो हेर, किनभने एउटै 10 केजी को मास हो, यो त्यही मासलाई हिटिङ गरे आयो। ठिक छ? अब तिमी फेरि यो भन्दा न्यून खोज हेर कि हिट गर्यो भने त फेरि मास बढ्छ हेर। त्यो रिलेटिभिटीको कुरा हामी अहिले गर्दैनौँ भने यहाँ। ठिक छ है? हामी जस्ट अहिले हिट मात्र हेरिरहेको छौँ र। हिटिङ गर्यो कुनै अब्जेक्टलाई भने थोरै इनर्जी मासमा चेन्ज हुन्छ र, एकदम नेग्लिजिबल। बुझ्यौ नि? हामी त्यो इफेक्ट यहाँ हेरिरहेको छैनौँ हेर। ठिक छ? ल बुझ्यौ? यहाँसम्म भेरी क्लियर छ? अब हामी के गर्छौँ भने यो मेट्छु म अनि यसलाई म न्युमेरिकली गर्छु हेर। ठिक छ? अब तिमीले चाहिँ अलिअलि यसो ल्याङ्ग्वेज पनि लेखिदिऊ है। ल मजाले। यहाँसम्म क्लियर छ नि हामीलाई? ल एकैछिन भेटौँ है। अब क्लियर छ है? ल अब हेर यहाँ कि Q टोटल यो भने के हुन्छ भन्देऊ Q1 प्लस Q2 प्लस Q3 प्लस Q4। यहाँसम्म ठिक छ? भेरी गुड हेर। अब Q1 भनेको के छ मतलब एम एस आइस को अनि चेन्ज इन टेम्परेचर हेर। याद आयो है? Q2 भनेको के थियो भने एम अनि एल फ्युजन हेर। बुझ्छौ? Q3 भनेको के थियो मतलब एम एस वाटर को अनि यसको चेन्ज इन टेम्परेचर हेर। अब Q4 भनेको के थियो मतलब एम ल्याटेन्ट हिट अफ के भने भेपोराइजेसन हेर। बुझ्छौ हेर। अब एम त कमन तान्दै भयो, सबमा त्यही छ हेर। ठिक छ? एउटै मासलाई तिमीले हिट गरिरहेको छौ मजाले। बुझ्छौ है? अब यस आई भने के हुन्छ भने अब ध्यान दिएर यो हाम्रो सबै एसआई सिस्टममा छ हेर। भनेपछि आइसो के हुन्छ मतलब 2100। ठिक छ? अब चेन्ज इन टेम्परेचर के छ मतलब 0 थियो फाइनलमा, इनिसियलमा के थियो भने -10 थियो, अर्थात् यो त्यसमा 10 हुने भयो। बुझ्छौ है? भेरी गुड। अब यल एफ हेर, फ्युजन भनेको कति हुन्छ मतलब 3.36 इन्टु 10 को पावर कति हुन्थ्यो 5 हेर। बुझिहाल्छ मजाले? अब यहाँ आएर वाटर कति हुन्छ भने 4200 इन्टु अब यो कति हुन्छ मतलब 100 थियो कार्य हाम्रो, किनभने हामीले 0 को वाटरलाई 100 बनाएको थियो। अब प्लस हेर, अब ल्याटेन्ट हिट अफ भेपोराइजेसन हेर, यो कति हुन्छ मतलब 2.26 इन्टु 10 को पावर कति भने 6 हेर। अब यति हामी काम गरौँ मजाले। ठिक छ? अब यो हाम्रो 10 छ, अब यो कति छ मतलब यो 21000 है। बुझिहाल्छौ? यो कति हुन्छ मतलब यो 336 अनि 1000 हेर। बुझ्छ है? हेर्दा है यो मैले डेसिमल दुटा उता लगाएँ। बुझिहाल्छौ भने मजाले? अब यहाँ के हुन्छ भने यो 420,000। बुझ्छौ हेर है? 420,000 है। अनि प्लस हेर अझै यहाँ के हुन्छ मतलब 2260 है। 2260,000 हेर। बुझिहाल्छौ हेर? किनभने यहाँ दुटा लगाऊ, यहाँसम्म गर्दाखेरि 4 हुन्छ अनि अझै तल हो भने 3 हुन्छ। मजाले बुझ्छौ है? ल यसरी म किन गरिरहेको छु भने नि एन्ट्रान्समा हाम्रो यस्तो कुराहरू हातले गर्नुपर्छ के, त्यो सकेसम्म म तिमीलाई त्यो पनि टेक्निक सिकाइरहेको छु है। ल अब यहाँ हेर यो के हुन्छ भने 10, अब यो कमन तानिसक्यो हामीले के हुन्छ भने बाहिर 1000, अब भित्र के छ भने यहाँ 21 प्लस यो कति छ भने 336 प्लस यो कति मतलब 420 प्लस यो कति भने 2260। ठिक छ? अब यो सब तिमीले जोड्नु र यो 10 को पावर 4 भइहाल्यो। अब ध्यान दियो कति हुन्छ मतलब यो तिम्रो 2260 पहिला 260 हेर। ठिक छ? अथवा 200 हेर, यसको 200 400 कति हुन्छ 600 हेर। 680 फर्स्टमा। ठिक छ? अनि यो 680 मा 300 जोड कति हुन्छ 980 हेर। 980 मा फेरि के गर्छौ तिमी 21 जोडेर कति हुन्छ भने यो 1001 अनि 1001 मा 36 जोडेर कति हुन्छ भने 1037 हेर। अनि 1037 मा फेरि 2000 जोड कति हुन्छ 3037 अर्थात् कति हुन्छ भने यो 3037 हेर। बुझ्छौ है? ल अब यसलाई गर्दा के हुन्छ त यो
10 को पावर 4 छ भने 3.037 इन्टु 10 को पावर के आयो 7 जूल आउँछ र बुझ्यौ है ल यो हाम्रो के हो भने टोटल हिट रिक्वायर्ड ठीक छ यो काम गर्न टोटल हिट हामीलाई यति चाहिँदो रहेछ बुझ्यौ है मजाले हाम्रो टोटल प्रोसेस यो हो र तिमीले पुरै हातले गर्नुपर्छ भने छैन र यहाँ सबै क्याल्कुलेटर लगाएर एकै लाइनमा एन्सर निकाल्दा हुन्छ र तर सकेसम्म ब्रेन र ह्यान्डले गरेर राम्रो हुन्छ है सक्दैसम्म चाहिँ ल यसरी हाम्रो 1 नम्बर क्वेशन सक्यो र ठीक छ अब मेरो हुन्छ नि यो क्लियर छ है ल अब हामी जाउँ क्वेशन नम्बर 2 मा आएर यसले के भन्छ हेर्दै त ल अ मिक्सचर अफ 500 ग्राम वाटर एन्ड 100 ग्राम आइस हेर अर्थात 500 ग्राम वाटर 100 ग्राम आइस at 0 degree centigrade is kept in copper calorimeter of mass 200 gram here. How much steam from the boiler should be passed to the mixture so that temperature reaches to 40 degree centigrade here? ध्यान दिएर हेर्दै मैले के भन्नु त ल म यहाँ डायग्रामेटिकली बुझाउँछु त्यसो भए ठीक छ फर्स्टमा लेख क्वेशन 2 हेर अब हामीसँग फर्स्टमा के छ भन्नु त ल क्यालोरिमिटर छ कपरको ल बनाऊ त्यसो भए यहाँ छ तिम्रो के भन क्यालोरिमिटर हेर ध्यान दिऊ है यो सारा नै महत्त्वपूर्ण क्वेशन हो र यो अब कपरको क्यालोरिमिटर छ यो सी हेर कपरको बुझिहाल्छ है यसको मास के छ मतलब 200 ग्राम छ र बुझ्छ र मजाले अब यहाँ हामीसँग पानी छ र के छ भन्दियौ पानी पनि छ र हामीसँग अब पानी हामीसँग कति छ भने 500 ग्राम हेर यो तिम्रो वाटर भो यो कति छ मतलब 500 ग्राम छ र यहाँ मजाले बुझिहाल्छौ अनि यसमा तिमीले 100 ग्राम आइस पनि राखेछौ र अब आइस त फ्लोट हुन्छ र किनभने आइसको डेन्सिटी तिम्रो लगभग 920 हो एसआई मा ठीक छ है ल यो आइस हो अब यो आइस हाम्रो के भन्छ त यो हाम्रो आइस कति भन्छ त ल 100 ग्राम मा छ ठीक छ अब ध्यान दे उले भन्छ यहाँ कि टेम्परेचर 0 छ भन्छ अर्थात थीटा इज इक्वल टु 0 अब यो कसको टेम्परेचर हो त ध्यान दे कसको टेम्परेचर हो यो कपरको पनि हो वाटरको पनि हो आइसको पनि हो र किन बिकज दिस सिस्टम इज इन थर्मल इक्विलिब्रियम तिमीले सुनेकै छौ र तिमीले जेरोथ ल थर्मल इक्विलिब्रियम सब पढेकै होला र अब यसबाट के बुझिन्छ भन्दा आइसको टेम्परेचर 0 वाटरको पनि त्यही कपर भेसलको पनि अथवा क्यालोरिमिटरको पनि त्यही नै हो टेम्परेचर बुझ्छौ है अब तिमीले के गर्यौ भने यहाँबाट कति ल्याएर स्टिम हाल्दियौ ध्यान देऊ त अब तिमीले यसमा स्टिम पठायौ र स्टिम पठायौ कतिको पठायौ भने 100 डिग्री सेन्टिग्रेडको स्टिम पठायौ र ठीक छ अब यो पुरै सिस्टमको टेम्परेचर नै 40 मा पुग्नु पर्यो र बुझ्छौ है म के भने हो यो जुन स्टिम छ यो त तातो छ र टेम्परेचर हाई छ यसको भन्छ यसले हिट लस गर्छ इनहरुले हिट गेन गर्छन् र अब आइसले पनि गेन गर्छ वाटरले पनि गेन गर्छ कपर क्यालोरिमिटरले पनि गेन गर्छ अब तीनटैको गेन यसरी हुनु पर्यो कि इनहरुको लास्टको फाइनल टेम्परेचर 40 मा पुग्नु पर्यो भन्न खोजेर बुझ्यौ है क्वेशनले त्यो भन्न आछ अब कुरा यो आउँछ कि कपरको डाइरेक्ट 40 हुन सक्छ 0 बाट सक्छ र मजाले भन्छ कपर 0 डिग्री देखि 40 डिग्री मा डाइरेक्ट जान सक्छ र इजी वान वाटर हेर वाटर पनि 0 डिग्री भएर 40 डिग्री मा डाइरेक्ट जान सक्छ र मजाले तर आइसमा हेर आइस डाइरेक्ट 0 बाट 40 त बन्दैन यार किनभने यसलाई त दुई स्टेप चाहिन्छ अर्थात फर्स्टमा त आइस वाटर बन्नु पर्यो 0 डिग्री को आइस पहिला 0 डिग्री को वाटर बन्नु पर्छ र अनि पो वाटर 40 मा जान सक्छ र आइसै 40 मा त जादैन अर्थात यसको दुईटा स्टेप छ र बुझ्यौ नि सपोज यसलाई हिट लागेर तिम्रो Q1 हेर यसलाई हिट लागेर तिम्रो Q2 हेर बुझ्यौ है अब यसलाई लाग्यो तिम्रो के भन ल Q3 र Q4 लेखौँ ला र अब के यसो गरौँ न यसलाई म QA र QB लेखौँ ला र QA र QB हेर र यो चाहिँ Q3 र टोटल बुझ्यौ है ध्यान देऊ कि फर्स्ट हिट Q1 ले के गर्छ भने कपरलाई 0 बाट 40 मा लान सक्छ डाइरेक्टली Q2 ले के गर्छ भने वाटरलाई 0 बाट 40 मा लान सक्छ डाइरेक्टली अब Q3 ले के गर्छ भने आइसलाई 0 बाट 40 मा लान्छ तर यो दुईटा स्टेपमा हुन्छ र फर्स्टमा के हुन्छ QA अर्थात आइसलाई वाटरमा पर्यो सुरुमा त बुझ्यौ है अनि QB भने के भने त्यो वाटरलाई 40 मा लानु पर्यो बुझ्यौ है यो दुई स्टेप भयो यहाँ नि यसको मतलब के हुन्छ भने यो त ल्याटेन्ट वाला हो QA त ल्याटेन्ट वाला काम भयो यहाँ ठीक छ अनि यो चाहिँ के हुन्छ अब 0 बाट 40 मा आएर यसले गर्यो टेम्परेचर चेन्ज अर्थात एउटा पार्टले गर्यो तिम्रो फेज चेन्ज अर्को पार्टले तिम्रो के गर्यो मतलब टेम्परेचर चेन्ज हुन्छ बुझ्यौ है तिम्रो आइस वालामा डबल काम हुन्छ यहाँ बुझ्यौ है डबल स्टेप छ यहाँ ध्यान देऊ अरु त सिंगल सिंगल छ र अब जुन तिमीले स्टिम पठाइरा छौ ध्यान देऊ फेरि यहाँ पनि हेर जसले हिट दिइरा छ यहाँ स्टिमले मात्र हिट दिने हो र ध्यान देऊ त स्टिमले 100 डिग्री छ र उ आफू चिसोबाट उलाई हिट दिन्छ अर्थात आफ्नो टेम्परेचर घट्छ उसको अनि स्टिमको टेम्परेचर घट्ने बित्तिकै सुरुमा त यो वाटर बन्ला र किन स्टिमको 100 त उल्टा साइकल जाउ त ल अहिले भर्खर गराको साइकलमा उल्टा जाउ त ल के हुन्छ भने स्टिमको 100 कुल गर्यो भने के हुन्छ
वाटर 100 मा आएर, अर्थात् यो कुन हुन्छ त्यसो भए? यसबाट तिमीले के बुझ्यौ भन? यसमा पनि दुईटा कुरा छ र कि फर्स्टमा के हुन्छ मतलब फर्स्टमा त स्टिमले नै हिट दिन्छ, पहिला त यसले हिट दिन्छ र अनि यो हिट दिएपछि यो अब वाटर बन्छ र अब वाटर कतिको बन्छ भने 100 कै बन्छ। अब त्यो वाटरले पनि त हिट दिन सक्छ र, ध्यान देऊ। अनि हामीलाई फाइनल टेम्परेचर 40 पुर्याउँछ र भनेपछि यो वाटरले कति जेलसम्म हिट दिन सक्छ जबसम्म आफै 40 हुँदैन। अब टेम्परेचर बराबर भएपछि त इक्विलिब्रियममा आइहाल्यो र भनेपछि यो स्टिमले मात्रै हैन, यो स्टिमबाट कन्डेन्स भएर बन्ने वाटरले पनि त हिट दिन सक्छ, बुझ्यौ नि? हिट खानी तीनटा पार्टी हेर, हिट दिने दुईटा पार्टी हुन्छ र यहाँ कि स्टिम भइहाल्यो र स्टिमबाट कन्डेन्स भएर वाटर पनि त बन्छ र अर्थात् वाटरले पनि दिन्छ हिट। र कहाँबाट कहाँसम्म दिन्छ भन? 100 मा त यो पहिल्यै छ र यहीबाट आएको हो यो, र यो कहाँसम्म पुग्न सक्छ? 40 सम्म पुग्न सक्छ र किनभने हामीलाई चाहिएको छ लास्टको टेम्परेचर 40 हेर, बुझ्यौ है? त्यो हिट दिने दुईटा पार्टी, हिट खाने तीनजना आएर, यसले सिंगल स्टेपमा खान्छ, यसले सिंगल स्टेपमै खान्छ, यसले दुई स्टेपमा खान्छ र फर्स्ट स्टेप फेज चेन्ज, सेकेन्ड स्टेप टेम्परेचर इन्क्रिमेन्ट, बुझ्यौ है? यो हाम्रो टोटल सिनारियो हो, ठीक छ? हिट दिने कसले भने त ल स्टिम लिएर त्यही स्टिमबाट बने पानी हो के हो, बुझ्यौ नि? यही स्टिम पनि त पानी भन्छ नि, कन्डेन्सेसन भन्छौ नि तिमी यसलाई, थाहा छ र मजाले, ठीक छ? त्यो भएर खानी यति जना, दिने यति जना र अब हाम्रो क्यालोरीमेट्रीको प्रिन्सिपलले के भन्छ उहाँ त? टोटल यसले लस गर्छ र यिनीहरूले गेन गर्छन्। भनेपछि टोटल लस भनेको के हुनुपर्छ? टोटल गेन, प्रोभाइडेड दैट कि टेम्परेचर बाहिर केही बढिरहेको छैन यसको कारणले, अथवा यहाँको हिट बाहिर लस भइरहेको छैन, बुझ्छौ है? हामी त्यो आइडियल कन्डिसन मान्छौँ यसलाई, बुझिहाल्छौ? अथवा तिमीले इन्सुलेटिङ च्याम्बरमा एक्सपेरिमेन्ट गर्न सक्छौ मजाले हेर, बुझिहालिन्छ है? अब हामी के गर्छौँ भने हिट लस भनेको हिट गेन हो र, बुझ्यौ? हिट लस तिम्रो 2 स्टेप भइरह, गेन तिम्रो 3 स्टेप र तीनटामा तेस्रोमा फेरि दुईटा छ र, बुझिन्छ है? हाम्रो टोटल एक्सप्लेनेसन यसको यस्तो हुन्छ र, बुझ्छौ मजाले? अब त केही पनि छैन र, अब त भ्यालु पुटिङ एन्सर लुटिङ छ, ठीक छ? ल वी नो दैट, लेख्देऊ त ल, वी नो दैट, तिमीले मजाले ल्याङ्ग्वेज अलिअलि लेख है, र डायग्रामेटिकल्ली गर्यो भने दैट विल बी इजियर फर यु है। ल यो यताको है फेरि यति चाहिँ, ल अब हाम्रो के हुन्छ त ल, यता आऊ हेर, ध्यान देऊ। यसको मासलाई हामी यम मानौँ है, स्टिम हाल्न कति मासको चाहिन्छ सोधे सर तिमीलाई, ठीक छ? बुझिहाल्छौ? अनि जति मासको स्टिम कन्डेन्सेसन हो त्यति मासकै वाटर बन्छ र मैले भनिसकेको छु। यस्तो क्वेसनमा हामी ल अफ कन्जर्भेसन अफ मासलाई भायोलेट गर्दैन हो र, ठीक छ? ल हेर्दै अब के हुन्छ? हिट लस्ट बाइ स्टिम एन्ड के मतलब कन्डेन्स्ड वाटर हेर, कन्डेन्स्ड वाटर भने बुझ्यौ? यसले र यसले भन्न खोज्या, ठीक छ? अब यहाँ के हुन्छ भने हिट गेन्ड बाइ सिस्टम, हिट गेन्ड बाइ यस्तो भने क्यालोरीमिटर एन्ड कन्टेन्ट लेख्दा हुन्छ कि ल क्यालोरीमिटर र क्यालोरीमिटर भन्दा भित्र जे छ ती सबले हिट गेन गरेर। अब ध्यान देऊ, अब हिट लस भने के हुन्छ मतलब फर्स्टमा हामी स्टिमको लागि काम गरौँ हेर, यसो के हुन्छ भन्दै त ल, यो त ल्याटेन्ट हिट होला हो, m * l v हेर, ठीक छ है? मास इन्टु ल्याटेन्ट हिट अफ भेपोराइजेसन, ठीक छ? ल अब प्लस हेर, अब यसको पाली हेर, यसको के हुन्छ भने ms चेन्ज इन टेम्परेचर हेर, बुझ्छौ? यसले हिट लस गरेको बुझिहाल्छ र। अब यतापट्टि आऊ, अब कपरको पालो हेर, अब यसमा के हुन्छ भने ms चेन्ज इन टेम्परेचर, बुझ्छ है? कपरको लागि मिल्छ मजाले यो वाटर ल्याएर यो पनि त्यही हो, के भन्छ भने ms चेन्ज इन टेम्परेचर प्लस अब यसको पाली हेर, अब यसमा के हुन्छ मतलब फर्स्टमा आइसको लागि, त्यसपछि त्यो आइस वाटर बनेपछि हेर, अब यो हुन्छ के भने यता यो पनि फर्स्टमा ml हुन्छ हेर, ml फ्युजन हेर प्लस के हुन्छ भने ms चेन्ज इन टेम्परेचर, बुझ्छ है? यति के को लागि मतलब यति हुन्छ तिम्रो आइसको लागि हेर, ठीक छ नि? यो तिमीलाई बुझाएको त है फर्स्टमा। अब यहाँ म मिलाउँछु हेर, यो कपरको लागि म c लेख्छु, यहाँ पनि c लेख्छु हेर, बुझिहाल्छौ है? ल अब यो वाटर थियो र यहाँ पनि w, यहाँ पनि w हेर, बुझिहाल्छौ मजाले? बुझिहाल्छौ हेर? यो आइस थियो, यहाँ आइसलाई आई लेखौँ अहिले, यो मासको लागि है आई हो हेर, यो पनि मास अफ आइस हो वाटर पनि, यो त वाटरकै हुन्छ अरे, किनभने यो आइस पग्लेपछि यति मासकै वाटर बन्छ, ठीक छ? मास अफ आइस भनेकै मास अफ वाटर हो, तर स्पेसिफिक ग्यापसित हामी के हाल्छौँ भने वाटरकै हाल्छौँ हेर, बुझ्छौ? किन पानी बनिसकेको छ, बुझ्छ? यो हाम्रो सिनारियो हो टोटल, ठीक छ नि है? त्यो यस्तो झुन्डाको राम्रो हुन्छ है सफिक्सहरू, फेरि झुकिन्छ आफै। ल अब यहाँ हेर, अब यम त कमन ताने भयो, अब लेटेन्ट हिट अफ भेपोराइजेसन हामी यो सबैलाई क्यालोरीमा गर्न सक्छौँ हेर, किन? मास पनि ग्राम हाल, यो सब क्यालोरीमा हाल्दै गएर मजाले फरक पर्दैन। अब यो कति हुन्छ भने यो 540 हुन्छ हेर, प्लस अब यो कति छ भने यहाँ तिम्रो यो यस हाम्रो कति हुन्छ क्यालोरीमा मतलब 1 हुन्छ हेर। अब चेन्ज इन टेम्परेचर के हुन्छ भने 100 देखि 40 आएको छौ तिमी, बुझ्छौ है? वाटर त 100 बाट 40 किन 40 रे?
हाम्रो फाइनल रिजल्टेन्ट टेम्परेचर यहाँ 40 छ र यसपछि तपाईले हिट लस नै गर्दैन किन इक्विलिब्रियममा आउँछ र यो बढेर 40 यो घटेर 40 ठीक छ ध्यान दिएर अब के हुन्छ यो 1 * 60 हुने भयो यो ठीक छ है ल यति हुन्छ अब यहाँ के हुन्छ मास अफ कपर हेर यहाँ कति छ त 200 अब यसको स्पेसिफिक हिट क्यापेसिटी तिमीलाई दिया छ त्यहाँ 0.094 कति छ भने 0.094 ठीक छ अब चेन्ज इन टेम्परेचर हेर कहाँ जान्छ भने यो 0 बाट 40 मा जाने वाला छ हेर अर्थात यहाँ 40 हाल्नु पर्यो तिमीले अब यहाँ सब बुझ्यौ कपरको काम सक्यो अब वाटरको लागि आऊ हेर वाटर मात्रै मास कति छ मतलब 500 छ ल यसको यो 1 हुन्छ र ठीक छ ल अब चेन्ज इन टेम्परेचर कति भने 40 नै हो र कति भने 40 नै हो ठीक छ ल ठीक छ र मेरो अटिरा छैन म यता लेखौँ न त्यसलाई बरु माथि लेखौ है थोरै ल यो मेट्दा हुन्छ नि मैले मजाले अब बुझिहाल्छौ नि ल ठीक छ है ल भेरी गुड ल अब यहाँ हेर यसको पार्ट मेरो बाँकी थियो है म यहाँ एरो लाउँछु है यो एरोको पार्ट यहाँ छ हेर जस्तै यहाँ के बाँकी छ भने एम आइस कति छ मतलब 100 छ गरे हाम्रो है आइस हाम्रो 100 छ अब फ्युजन वाला हिट के हुन्छ भने 80 हुन्छ र बुझिहाल्छौ अनि अब हाम्रो के बाँकी छ भने आइस के बाँकी छ 100 इन्टु अब वाटरको यस कति हुन्छ भने 1 इन्टु अब चेन्ज इन टेम्परेचर हेर 0 बाट 40 मा अर्थात 40 हेर बुझ्छौ है यो हाम्रो टोटल भयो र बुझिन्छ नि यो भनेको तिम्रो QA हो र यो तिम्रो QB हो र बुझ्छौ है यो टोटल हाम्रो यताको एब्जर्ब गरेर हिट गयो र यो तिमीले रिलिज गरेर हिट गयो र बुझ्छौ है अब हिसाब गर्दै भने यहाँ और अब हाम्रो मास भने के छ यहाँ भनेको स्टिमको मास हो टोटल ठीक छ अब यहाँ के हुन्छ भने यो 600 भइरा छ र बुझिन्छ है ल अब यहाँ के हुन्छ यो त निकाल्नै पर्ला छ र छोड्दै फटाफट गरौँ ल कति हुन्छ भने यो 200 इन्टु 0.094 इन्टु कति मात्र 40 र यो 752 752 आयो र यो प्लस अब यहाँ आएर कति हुन्छ यो त के गाह्रो छ र यो त 520 भयो रे 20 अनि 3 टा 0 हेर प्लस अब यो के हुन्छ भने यो त 8000 अब यो के छ भने यो 4000 हेर ठीक छ अब जोड्दै अब एम भने हाम्रो के आउँछ मतलब यो टोटल के हुन्छ भने 20000 र यो 8000 यो त 12 भइहाल्यो भने 32000 भयो 752 कति हुन्छ भने यो 32752 हेर यति हुन्छ तल के छ भने हाम्रो 60 राई बुझिहाल्छौ है भेरी गुड अब यो गर्दा के आउँछ मतलब अब यो त हातले हुँदैन गर्दा कति आउँछ अब यो प्लस 32000 हेर ल अब यसलाई तिमी 60 ले डिवाइड गर यो कति आउँछ भने यो 600 ले 600 डिवाइड गरेर कति आउँछ भने यो 54.5 चान्सुन आयो र कति आयो भने यो 54.5 चान्सुन के आउँछ भने ग्राम हेर किनभने हामीले सबै ग्राममा गरेका छौँ र बुझ्छौ है क्लियरली बुझ्छौ राम्ररी ठीक छ म फेरि दोहोर्याउँछु हेर कि यो जुन पार्ट छ यो तिम्रो के हो भने हिट लस हो र यो हिट गेन हो र यो लस कसले भने यो फर्स्टमा स्टिमले लस गर्यो अनि यसको कन्डेन्स्ड वाटरले लस गर्यो गेन कसले गर्यो क्यालोरिमिटर वाटर आइस वाला पार्ट र आइसमा के हुन्छ भने फेज चेन्ज टेम्परेचर चेन्ज यो रातो वाला पार्ट यहाँ छ रे मेरो अट्या थिएन त यहाँ छ रे यहाँ ठीक छ आधी पार्ट माथि छ अब ध्यान दे यो बुझिहाल्छौ रे यो पुरै यहाँबाट आइहाल्यो यो हाम्रो के थियो भने क्यालोरिमिटर थियो यो के थियो भने यो तिम्रो वाटर थियो अनि यो के थियो भने यो टोटल आइस थियो रे ठीक छ यो फेज चेन्ज टेम्परेचर चेन्ज बुझिन्छ भेरी इजी अब हाम्रो आन्सर यो आयो यसमा तिमीले के बुझ्यौ भने कि 54.5 हेर यति मासको तिमीले स्टिम पठायो भने अब पुरै सिस्टमकै टेम्परेचर के हुन्छ भने 40 बन्छ ठीक छ अब यहाँ तिमीले के बिगारेर हुन्छ भने यो लेख्नु नबिर्स है यो ध्यान देऊ कि हिट लस स्टिमले मात्र हैन र स्टिमबाट कन्डेन्स्ड वाटरले पनि हो अनि यहाँ गुरु नबिर्स हेर कि डाइरेक्ट वाटर बन्दैन पहिला फेज चेन्ज पनि गर्नुपर्छ दुई स्टेप वाला काम छ ठीक छ यो QA र QB को कन्सेप्ट बुझ्दियौ ठीक छ अनि यहाँ पनि दुईटा भएको कन्सेप्ट बुझ एकदम इजी छ र क्लियर छ है ल यसरी हामीले यो क्वेशन पनि मजाले सल्भ गर्यो र व्हिच इज भेरी इजी तर डायग्रामेटिकली गिवन लेख्दा राम्रो हुन्छ है तिम्रो कन्सेप्ट क्लियर हुन्छ के बुझ्यौ है म्याथ मात्रै नगर सकेसम्म डायग्राम पनि गर्दियौ र है ल हाम्रो क्वेशन नम्बर 2 पनि अब सक्यो र अब हामी जाउँ क्वेशन नम्बर 3 मा आएर एकैछिन भेटौँ है ल अब हामी जाउँ क्वेशन नम्बर 3 मा आएर यसले के भन्छ त व्हाट इज द रिजल्ट अफ मिक्सिङ 100 ग्राम अफ आइस एट 0 डिग्री सेन्टिग्रेड एन्ड 100 ग्राम अफ वाटर एट 20 डिग्री सेन्टिग्रेड इन एन आइरन भेसल अफ मास 100 ग्राम हेर यस्तो क्वेशन सारै नै महत्त्वपूर्ण छ यो भन्न खोजे के भन्छ यसले कि रिजल्ट अफ मिक्सिङ भन्छौ नि यति पानी हाल यति आइस हाल यति स्टिम हाल रिजल्ट के होला यस्ता क्वेशनहरु धेरै नै इम्पोर्टेन्ट छन् र ध्यान देऊ है यसमा हामीले पहिला टेस्टिङहरु पनि गर्नुपर्छ तिमीलाई थाहा छ होला मजाले ठीक छ हामी एकदम बेसिक लेभलबाट बुझ्छौं र ठीक छ बेसिक लेभलबाट बुझ्छौं ध्यान दिएर हेर्दै एकैछिन फोकस गरेर यस्तो क्वेशन सारै नै महत्त्वपूर्ण छ कन्सेप्चुअल लिएर इन्ट्रान्सको लागि पनि प्लस तिम्रो बोर्ड एक्जामको लागि पनि ध्यान दिएर हेर्दै है उले यस्तो भन्यो र फर्स्टमा यहाँ हेर्दा डायग्रामेटिकली हेर तिमी जस्तै हामीसँग पहिला के छ भने आइरनको भेसल छ क्यारे ल आइरनको भेसल छ तिमीसँग ठीक छ अब यहाँ तिमीसँग के छ भने वाटर पनि छ र बुझिहाल्छौ है ल वाटर छ रे बुझिन्छ नि अब आइरनको कुरा के छ त यहाँ यो आइरन भो कति मास छ भने यसको 100 ग्राम हेर
यो 100 ग्रामको रहेछ 100 हो क्या सबै यो सबै 100 रहेछ र यो वाटर रे यो वाटर पनि 100 ग्रामकै हो ठीक छ अब यसमा तिम्रो के छ भने त तिमी आइस हाल्छौ र पछि ध्यान त उले भनेको छ यहाँ व्हाट इज द रिजल्ट अफ मिक्सिङ 100 ग्राम अफ आइस at 0 degree centigrade into 100 ग्राम of water at 20 degree centigrade in an iron vessel भन्छ र अर्थात यसको टेम्परेचर कति छ मतलब 20 डिग्री सेन्टिग्रेड छ र कसको भन यो पुरै नैको अघि जस्तै हेर ठ्याक्कै थर्मल इक्विलिब्रियम र कि वाटर पनि 20 मा क्यालोरीमिटर पनि 20 मा आएर बुझ्छौ अब तिमी गरि के राछौ भन तिमी यहाँबाट आइस हाल्छौ र यहाँ के हाल्छौ तिमी आइस हाल्छौ ल अब तिमीले आइस एक्स्ट्रा हाल्यौ कतिमा छ आइस भन यो आइस तिम्रो 0 डिग्रीमा छ र कतिमा छ त यो 0 डिग्री सेन्टिग्रेडको आइस छ र बुझ्छौ है ल मजाले बुझ्छौ र अब तिमीले यहाँ एक्स्ट्रा एडिङ गर्यौ ठीक छ नि यो एडिङ गर्छौ र अब क्वेशनले भन्छ कि अब लास्टमा तिम्रो रिजल्ट के होला यो पुरै आइस मेल्ट होला कि नहोला के छ स्थिति भन्छ र उले ठीक छ अब फर्स्टमा हामी यो चेक गर्छौ ध्यान दिनुस् अब ध्यान दिनुस् यहाँ हामीले 100 ग्रामै हाल्यौ है यो 100 ग्रामै हाल्यौ एडिङ आइस ल बुझिहाल्छौ ध्यान दिएर देऊ फर्स्टमा हामी यहाँ सुनाइ राम्रो हो यहाँ हिट गेन कसले गर्नु छ भने आइस लिएर किन यो ठण्डा छ र यहाँ यो 0 मा छ र लस कसले गर्नु छ भने यहाँ आइरनको भेसल र के भने वाटर लिएर दुईटै यहाँ के छ भने 20 20 मा छ बुझ्छौ अब ध्यान देऊ है त आइरनले म्याक्सिमम हिट कति लस गर्न सक्छ भने कति सक्छ मतलब यसले 20 बाट 0 मा जान सक्छ र बुझ्छौ यहाँसम्म जान सक्छ र बुझिन्छ है यो नम्बरले कसरी हुन्छ र किनभने 0 त आइसमै छ र भनेपछि योभन्दा कम त हुने चान्सै छैन योभन्दा बढ्नु पर्यो टेम्परेचर भनेपछि यसले 20 बाट 0 सम्म जान सक्छ म्याक्सिमम हेर बुझ्छौ अब ध्यान दिएर देऊ यो वाटरले के गर्ला भन अब वाटरले पनि के गर्न सक्छ भने 20 बाट 0 सम्म जान सक्छ हेर बुझ्यौ अब भन्नु सर वाटर आइस पनि त बन्न सक्छ हुँदैन र त्यस्तो किनभने 0 हुने बित्तिकै थर्मल इक्विलिब्रियम भइहाल्यो नि हेर 0 त यसको पनि छ र भनेपछि वाटरको 0 ले किन हिट लस गर्छ अब गर्दैन हेर कि वाटर तिम्रो कहाँबाट कहाँ छ मतलब 20 बाट 0 सम्म म्याक्सिमम जाने भनेको ठीक छ है किन टेम्परेचर सेम हुने बित्तिकै अब हिट एक्सचेन्ज हुँदैन हेर बाहिरबाट दियो भने छुट्टै कुरा हो तर फर एक्जाम्पल यो वाटर हो कति छ भने 0 डिग्री सेन्टिग्रेडको यो आइस हो 0 डिग्री सेन्टिग्रेडको सँगै राख्दियो भने के हुन्छ हिट एक्सचेन्ज हुँदैन हेर टेम्परेचर चेन्ज नगरे हिट एक्सचेन्ज हुँदैन हेर तर यहाँ किन भइरहेछ यहाँ 20 मा छ नि त भनेपछि 20 बाट 0 सम्म आउन यो सक्छ हेर म्याक्सिमम बुझ्छौ है अब म्याक्सिमम हिट यसले यति दिन सक्छ हेर कि यसले यहाँबाट हेरे अब हामी के गर्छौँ भने कि यो पुरै मेल्ट हुन कति हिट लाग्ला भने बुझ्यौ है कि यसले म्याक्सिमम लुज यति हेर यसले म्याक्सिमम लुज यति भनेपछि टोटल हिट लस यतिसम्म हुन सक्छ अब हिट गेन यसले गर्छ अब म्याक्सिमम गेन कति गर्नु पर्ला ताकि यो पुरै मेल्टै होस् र भनेपछि अब हामी के निकाल्छौँ भने कि यो मेल्ट हुन कति चाहिन्छ र अनि हामी कम्पेयर गर्छौँ र फर्स्टमा त बुझ्छौ है हामी गर्छौँ के भने त पहिला टोटल आइस मेल्ट हुन कति हिट चाहिला अनि के यो हिट सफिसिएन्ट छ त यहाँ हिटको डिमान्ड छ र यहाँबाट सप्लाई आउनेवाला छ र अब हामी के चाहिँ गर्छौँ भने त यो सप्लाईले डिमान्ड मिट गर्छ त सपोज यसलाई x चाहिएको छ हिट पुरै मेल्ट हुन ठीक छ नि अब यो x भन्दा ठुलो छ भने मेल्ट हुन्छ र तर यदि यसले पुगेन भने त मेल्ट पुरै हुन पार्शियली मेल्ट हुन्छ र यसलाई तिमी भन्छौ पार्शियल मेल्टिङको कन्डिसन हेर त्यो पनि त हुन सक्छ र तर हामी फर्स्टमा यसलाई टेस्टिङ गर्छौँ र के गर्छौँ भने टोटल आइस मेल्ट हुन कति लाग्ला र यसले टोटल कति दिएर आएर ठीक छ है टोटल डिमान्ड निकाल टोटल सप्लाई निकाल कम्पेयर गराएर थाहा पाइहाल्छौ तिमी के हुन्छ भनेर ठीक छ अनि हामी कन्क्लुड गर्छौँ मेल्ट हुन्छ कि हुँदैन सबै ठीक छ नि बुझिहाल्छौ र अब सबै मेल्ट भनेर के हुन्छ पार्शियली मेल्ट हुन्छ 100% त्यही भएर कुराकानी ठीक छ कि पार्शियल मेल्ट त स्योर हुन्छ र ठीक छ अब हामी चेक गरौँ फर्स्टमा त कि हिट टोटल कति चाहिन्छ ठीक छ अब यसलाई मैले मानौँ ल Q भनेर कि टोटल हिट कति चाहिन्छ आइस मेल्ट हुन ठीक छ अब यसले हिट लस गरेर सपोज Q2 यसले हिट लस गरेर सपोज Q3 हेर बुझ्छौ है अब फर्स्टमा निकाल्छु Q1 हेर Q1 को नाम के भन्देऊ टोटल हिट निडेड टु मेल्ट 100 ग्राम अफ आइस कम्प्लिटली हेर ठीक छ ल अब 3 नम्बर त लेख्न बिर्सेछ हामीले ल ध्यान दिएर के हुन्छ अब यो ल फर्स्टमा लेख्दिउँ ल टोटल हिट needed or required to melt के भन्दा 100 ग्राम आइस कम्प्लिटली हेर कम्प्लिटली हाम्रो यसलाई मान्छौ Q1 अब Q1 भने के हुन्छ त यो त सेम फेज हो र यो त तिम्रो के हुन्छ फेज चेन्ज हो र अब फेज चेन्ज हुन्छ भने के हुन्छ भने ल्याटेन्ट हिट वाला कन्सेप्ट हेर अब यो के हुन्छ त मास इन्टु ल्याटेन्ट हिट अफ फ्युजन हेर ठीक छ अब म सबै यसलाई ग्राममै गरिदिन्छु हेर और अब QI भने के हुन्छ Q1 भने के हुन्छ त m हाम्रो छ 100 इन्टु फ्युजन हाम्रो के हुन्छ त 80 हुन्छ र
यो तिमीलाई कति चाहिन्छ 8000 के चाहियो भने क्यालोरी चाहियो र बुझ्छौ अर्थात तिमीलाई यो कति चाहिने रहेछ 8000 चाहिने रहेछ यदि पुरै मेल्ट गराउनु छ भने यहाँसम्म क्लियर छ र अब हामी यो हेर्छौं यो हाम्रो डिमान्ड हो रे यो हाम्रो के हो भने डिमान्ड हो टोटल भनेपछि हाम्रो टोटल डिमान्ड के छ भने 8000 अब हाम्रो सप्लाई कतिसम्म निस्किन्छ हेर्दै गरे यहाँ अब यहाँ हेर्दै ल टोटल हिट अथवा तिमीले म्याक्सिमम हिट भनिदिन्छ म्याक्सिमम हिट that can be lost by के मतलब ई आयरन वेसल एंड वाटर कि वेसल एंड वाटर और यो के हुन्छ मतलब यो तिम्रो Q2 + Q3 हैन अब हाम्रो Q2 के हुन्छ भने यो त तिम्रो फेज चेन्ज हैन रे यो त टेम्परेचर चेन्ज हो अर्थात के हुन्छ मतलब MS चेन्ज इन टेम्परेचर ठीक छ अब यहाँ आइरन हेर बुझ्छौ अब यहाँ के हुन्छ भने MS चेन्ज इन टेम्परेचर हेर यहाँ के हुन्छ वाटर हेर बुझ्छौ ल मजाले बुझिन्छ है ल भेरी गुड थोरै मेट्ने काम हो है त ल यो त बुझिहाल्छ मजाले ल ल हेर्नु अब यो के हुन्छ मतलब यहाँ हाम्रो मास अफ आइरन कति छ भने 100 छ 100 यो 100 तिमीले कमन ताने हो ठीक छ अब यहाँ हेर कति छ हाम्रो SI आइरन कति हुन्छ भने 0.1 हेर 0.1 इन्टु टेम्परेचर कति छ भने 20 हेर 20 प्लस अब यहाँ के हुन्छ मतलब यहाँ वाटरको 1 हेर अनि टेम्परेचर चेन्ज 20 तिमीले यो 20 नि कमन ताने हुन्न छ है ल यो के हुन्छ मतलब 100 इन्टु यो के हुन्छ 2 प्लस यो हुन्छ 20 हेर ठीक छ ल हेर अब यो कति आउँछ मतलब 22 इन्टु 100 22 यी यस्तो गरे ठीक छ अझ 0 पनि एउटा एक्स्ट्रा ल यति आयो र अनि यो के आयो जुल आयो र यो जुलमा आयो र ठीक छ अब ध्यान देऊ त ल टोटल डिमान्ड हाम्रो के थियो भने 8000 थियो के थियो भने 8000 थियो ठीक छ यहाँबाट कति आयो भने टोटल यहाँ टोटल तिम्रो आयो ई ल र 2200 आयो र यहाँ चाहियो तिमीलाई 8000 आएर छ 2200 पुग्यो त कुनै पनि हालतमा पुगेन हेर यो यसमा तिमीले के बुझ्यौ अब कि यसले हिट पुरै लस्ट गर्ने हो 2200 दिनी हो तर पुगेन हेर अर्थात दिस इज द केस अफ पार्शियल मेल्टिङ हेर अर्थात यो जुन 2200 ले जति आइस मेल्ट हुन सक्छ त्यति मात्रै मेल्ट हुन्छ र यो पुरै 100 ग्राम अब हुँदैन यो 100 ग्रामको केही पार्ट अब के हुन्छ भने मेल्ट हुन्छ एउटा पार्ट मेल्ट हुन्छ अर्को के हुन्छ अर्को आइसै बस्छ र अर्को के हुन्छ आइसै बसिरहन्छ बुझिन्छ है केही पार्ट मेल्ट हुन्छ केही पार्ट आइस नै बस्छ र अब जुन पार्ट मेल्ट हुन्छ त्यसलाई हामीले यम मास मान्न सक्छौं र ठीक छ अनि अहिले हामी त्यो निकाल्नुला हाम्रो रिजल्ट नै त्यही हुन्छ र अब बुझिन्छ अब तिमी थोरै ल्याङ्ग्वेजमा लेख्दियौ र यहाँ के लेख्ने मतलब सिन्स टोटल हिट लस्ट इज नट इक्वल टु के मतलब हिट रिक्वायर्ड अब के हुन्छ भने दिस इज द केस अफ पार्शियल मेल्टिङ एन्ड लेट यम बी द अमाउन्ट अफ आइस दैट गेट्स के मेल्टेड बुझ्यौ है यो तिमीले लेख्नु ल्याङ्ग्वेजमा आएर सक्छौ है गर्ने के मतलब कि टोटल हिट सप्लाइड जुन टोटल हिट रिक्वायर्ड छ त्यो भन्दा सानो भयो र अर्थात यो तिम्रो के हो न केस अफ पार्शियल मेल्टिङ हो र यम भनेको त्यो मास हो जुन मासको आइस मेल्ट भइराछ र बुझ्यौ है यहाँसम्म क्लियर छ र बुझिहालिन्छ ल अब हामी के गर्छौं मतलब फर यम द फर मेल्टेड आइस यो यम हो र ठीक छ यो बुझिहाल्छौ र अब हुन्छ के मतलब हिट भने के हुन्छ भन्दै त मास इन्टु ल्याटेन्ट हिट अफ फ्युजन हेर ठीक छ अब यो हिट भने के भने यसले सप्लाई गरेर हिट हो यो ठीक छ यो के हुन्छ अब 2200 हेर अब मास हामीलाई चाहिएको छ र ठीक छ अब ल्याटेन्ट हिट अफ फ्युजन हाम्रो के हुन्छ मतलब यो त हाम्रो 80 हो र अब तिमीले निकाल्न सक्छौ यो अब यम भने के आउँछ भने 2200 बाइ 80 हेर यो काट ठीक छ यो के आउँछ भन्दा यो त 110 बाइ कति आयो 4 आएर चाहिँ अर्थात 55 बाइ 2 आएर चाहिँ यही हैन र आधी गरेर दियो अनि कति हुन्छ यो 27 54 हैन भनेपछि कति आउँछ यो 27.5 ग्राम आएर अब यसमा तिमीले के बुझ्यौ मतलब कि 27.5 ग्राम चाहिँ मेल्ट हुन हाम्रो यो हिट सफिसिएन्ट छ अर्थात यति सप्लाईले त जब यति मात्र मेल्ट भइराछ र अर्थात यो यम कति आयो भने हाम्रो कति आयो भन्दै त 27.5 ग्राम यति चाहिँ आइस मेल्ट हुँदो रहेछ अब 100 ग्राम थियो टोटल आइस त अर्थात 100 माइनस यो त मेल्टै भएन अब जुन यो मेल्ट भएको छ यो कति हुन्छ त अब 100 माइनस 27.5 हेर अब 100 माइनस 27 गरेर तिमीलाई कति आउँछ भने यो तिम्रो आउँछ 73 हेर अब 73 मा अझै 0.5 घटाउ कति आउँछ भने यो 72.5 ग्राम आउने भयो यसबाट तिमीले के बुझ्यौ मतलब कि तिमीले हाल्यौ 100 ग्राम आइस जसमा जुन यसले हिट दिइराछ त्यो हिटले त जब 27.5 ग्राम मात्रै मेल्ट भइराछ र बाकी जुन तिम्रो 72.5 छ त्यो मेल्टै हुन पाएन अब लास्टमा तिमी के लेख्छौ भने फाइनल रिजल्ट हेर अब फाइनल रिजल्ट के हुन्छ भने कि 72.5 ग्राम आइस नै बस्छ
अनि अब टोटल पानी कति हुन्छ भन्नु त ल यो त मेल्ट भएर पानी बन्या हो अनि यहाँ त पहिल्यै पानी छ र यहाँ त पहिल्यै पानी छ अर्थात् 127.5 ग्राम तिरो अब पानी हुने रहेछ र मिक्सचर टोटल अब बुझ्छौ अब फाइनल रिजल्ट लेखाएर क्लियर छ यहाँसम्म भेरी गुड थोरै मेटौँ है ल अब फाइनल रिजल्ट हेर अब फाइनल रिजल्ट के हुन्छ त ल फाइनल रिजल्ट यो भने के हुन्छ त ल 27.5 ग्राम प्लस 100 ग्राम यो के हुन्छ भने वाटर एन्ड के हुन्छ त ल एन्ड 72.5 ग्राम के हुन्छ आइस यो हाम्रो के भन्दा आन्सर भयो यो पग्लिएन यो पग्लेर आएको हो यो पुरानो पानी हो रे अर्थात् यो कति आउँछ त्यसो यो हेर त ल 127.5 ग्राम हेर यति तिम्रो पानी बस्नी रहेछ अनि यति तिम्रो आइस नै बस्नी रहेछ हेर बुझिन्छ है यस्तो क्वेशनमा मेन स्टेप तिमी यो बुझ के कि फर्स्टमा तिमी निकाल्छौ टोटल हिट डिमान्ड हेर अनि तिमी निकाल्छौ टोटल हिट सप्लाई अनि तिमी कम्पेयर गर्छौ र अब डिमान्डलाई पुगेन भने के गर्ने हो त यो सप्लाईले जति मेल्ट हुन्छ त्यति निकाल्ने हेर अब डिमान्ड भन्दा सप्लाई धेरै भए के हुन्थ्यो पुरै मेल्ट हुन्थ्यो अनि फेरि यसको पनि टेम्परेचर केही बढ्थ्यो होला र बुझ्छौ है हामी त्यो कुरा अरु क्वेशनमा गर्छौँ ठीक छ त्यस्तो क्वेशन एकदम महत्त्वपूर्ण छन् हामी अरु भिडियोमा त्यसलाई कन्टिन्यू गरिहाल्छौँ र ठीक छ है यहाँसम्म तीनटा क्वेशन क्लियर छन् एकदम भेरी गुड हेर अब आफ्नो टाइमको भरपुर युज गर काहीँ केही बुझिएन कमेन्टमा गर हेर म त्यसलाई सुधार्न ट्राई गर्छु अब काहीँ केही राम्रो लाग्यो त्यो पनि कमेन्ट गरिदेऊ मलाई सपोर्ट हुन्छ र मलाई जति सपोर्ट हुन्छ म तिमीलाई त्यति नै सपोर्ट रिप्लाई गर्छु र ठीक छ ल अब आफ्नो टाइमको भरपुर युज गर स्टे ह्याप्पी हेल्दी एन्ड प्रोडक्टिभ सबैलाई मेरो नमस्कार।